नमस्कार नेपाल टेलिभिजन समाचारमा स्वागत छ म म सिन्हा र सुरुमा प्रमुख समाचार प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री मोदी बीच टेलिफोन सम्वाद द्विपक्षीय छलफल बढाउन दुवै देश सहमत कोरोनाबाट थप जनाको मृत्यु चार सय अडसठी जना नयाँ संक्रमित चिकित्सकहरूमाथि दुर्व्यवहार भए कार्यवाही गरिने सरकारको चेतावनी सिन्धुपाल्चोकमा बेपत्ता भएका मध्ये आज को शव प्राप्त जना अझै बेपत्ता बाग्लुङमा पहिरोमा परि तीनजनाको मृत्यु भारतमा कोरोनाका तीनवटा खोप परीक्षण हुँदै गरेको भारतीय प्रधानमन्त्री मोदीद्वारा जानकारी अहिलेसम्मको नतिजा सकारात्मक रहेको दावी समाचार नेपाल र भारत द्विपक्षीय विषयमा छलफल गर्न सहमत भएका छन् प्रधानमन्त्री केपी शर्मा ओली र भारतको प्रधानमन्त्री नरेन्द्र मोदीबीच द्विपक्षीय विषयमा छलफल गर्न सहमति भएको हो प्रधानमन्त्री ओलीले आफ्ना भारतीय समकक्षी मोदीसँग आज अपरान्न टेलिफोनमा कुराकानी गर्नुभएको र उहाँहरू भविष्यमा द्विपक्षीय विषयका छलफलहरूलाई निरन्तरता दिन सहमत हुनुभएको परराष्ट्र मन्त्रालयले जनाएको छ टेलिफोन वार्ताका क्रममा प्रधानमन्त्री ओलीले गत चैत्र अठाइस गते प्रधानमन्त्री मोदीसँग भएको कुराकानीको स्मरण गर्दै भारतको चौहत्तरौं स्वतन्त्रता दिवसका अवसरमा उहाँलाई बधाई एवं शुभकामना व्यक्त गर्नु भएको छ प्रधानमन्त्री ओलीले नेपाल सरकार नेपाली जनता र स्वयं आफ्ना तर्फबाट प्रधानमन्त्री मोदी र मार्फत भारत सरकार र जनतामा स्वतन्त्रता दिवसको शुभकामना व्यक्त गर्नुभएको पनि मन्त्रालयले जनाएको छ प्रधानमन्त्री ओलीले भारतका जनताको निरन्तर प्रगति र समृद्धिको शुभेच्छा पनि प्रकट गर्नुभयो कुराकानीका क्रममा दुवै देशका प्रधानमन्त्रीले कोभिड नाइन्टिन विरुद्ध गरिएका पछिल्ला प्रयासबारे विचार आदान प्रदान गर्नुका साथै कोरोना महामारीको नियन्त्रणमा मिलेर काम गर्न सहमत हुनु भएको छ कोविड नाइन्टिनको महामारीबाट नेपाली जनतालाई जोगाउन तथा त्यस विरुद्ध नेपाल सरकारले गरेका प्रयासबारे जानकारी गराउनु भएको थियो यसै गरी प्रधानमन्त्री ओलीले संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषदको अस्थायी सदस्यता भारत निर्वाचित भएकामा भारतीय प्रधानमन्त्री मोदीलाई बधाई ज्ञापन गर्नुका साथै सो so, निकायको महत्वपूर्ण जिम्मेवारी निर्वाह गर्न भारतलाई सफलता प्राप्त होस् भन्ने शुभकामना पनि व्यक्त गर्नुभएको परराष्ट्र मन्त्रालयले जनाएको छ यसैबीच भारतीय विदेश मन्त्रालयले पनि आज छुट्टै प्रेस विज्ञप्ति जारी गरी दुवै देशका प्रधानमन्त्रीबीच सौहार्दपूर्ण टेलिफोन वार्ता भएको जनाएको छ यसै गरी कोविड नाइन्टिन लगायतका विभिन्न विषयमा मिलेर अगाडि बढ्न भारत तयार रहेको विज्ञप्तिमा उल्लेख गरिएको छ सत्तारूढ़ नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्र देखिएको विवाद समाधानका लागि गठन गरिएको कार्यदलको आजबाट कार्यदलले आजबाट काम सुरु गरेको छ ललितपुरको भैँसे पार्टीमा आज बसेको कार्यदलको पहिलो बैठकमा पार्टीभित्रको विवाद समाधानका विकल्पबारे छलफल भएको पनि बताइएको छ कार्यदललाई छिटो भन्दा छिटो नेकपाभित्रको समस्या समाधानका लागि प्रस्ताव तयार पार्न निर्देशन दिएको छ महासचिव विष्णु पौडेलको समर्जकत्वमा गठन भएको कार्यदलमा शंकर पोखरेल भीम रावल सुरेन्द्र पाण्डे पम्फा भूषाल र जनार्दन शर्मा रहनु भएको छ कोरोना महामारीमा मानिसको ज्यान जोगाउन दिनरात नभनी जोखिम मोलेर खटिरहँदा पनि पछिल्लो समय चिकित्सकहरूमाथि दुर्व्यवहार हुने क्रम बढ्दो छ यस्तै चिकित्सकको मनोबल मात्र गिराएको छैन कोरोनाको उपचारमा नै समस्या सिर्जना हुने देखिन्छ यसैबी चिकित्सकहरूमाथि दुर्व्यवहार भए कार्यवाही गरिने सरकारले चेतावनी दिएको छ यता आज नेपालमा कोविड नाइन्टिनबाट पछिल्लो चौबिस घण्टामा नयाँ तीनजनाको मृत्यु भएको छ गत चौविस घण्टामा चार सय अडसठी जना संक्रमित भएका छन् गत चौबिस घन्टामा कोभिडबाट कपिल वस्तु पर्सा र धनुषा जिल्लामा एक एकजनाको मृत्यु भएको छ उनीहरू क्रमशः चालिस साठी र पचास वर्षका पुरुष रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ हालसम्म एक सय दुईजनाको कोभिडबाट मृत्यु भइसकेको छ कपिल वस्तु जिल्ला मायादेवी गाउँपालिका वडा वडानम सात निवासी चालिस वर्षीय एक पुरुषको मिति दुई हजार सतहत्तर साउन एकतिस गते लुम्बिनी प्रादेशिक अस्पताल बुटलमा दुःख निधन भएको छ पर्सा जिल्ला बिरगञ्ज महानगरपालिका वडा ओडानम बाह्र निवासी साठी वर्षीय एक पुरुषको मिति दुई हजार सतहत्तर साउन तिस गते बेलुका सात बजे नारायणी अस्थायी कोरोना अस्पताल गण्डकमा दुखद निधन भएको छ यसै गरी धनुषा जिल्ला जनकनन्दनी गाउँपालिका वडा वडानम चार निवासी पचास वर्षीय एक पुरुषको दुई हजार सतहत्तर साउन उनातिस गते दुखद निधन भएको छ यसरी निधन हुनेको सङ्ख्या एक सय दुई पुगेको छ चौबिस घन्टामा विभिन्न उन्चालिसवटा प्रयोगशालामा भएको एघार हजार सत्तालिस पिसिआर परीक्षणमा नयाँ चार सय अडसट्ठीजनामा सङ्क्रमण पुष्टि भएको छ हालसम्म छब्बिस हजार उन्नाइसजना सङ्क्रमित भएका छन् काठमाडौँ उपत्यकामा मात्रै नयाँ जना सङ्क्रमित थपिएका छन् गत चौबिस घन्टामा एक सय चौबिसजना मुक्त भएका छन् भने कुल सत्र हजार दुई सय एकजना सङ्क्रमणमुक्त भइसकेका छन् हाल आइसोलेसनमा रहेका सक्रिय सङ्क्रमितको सङ्ख्या आठ हजार सात सय सोह्र रहेको छ भने क्वारेन्टिनमा रहेकाहरूको सङ्ख्या चौध हजार चार सय अडचालिस रहेको छ आइसोलेसनमा रहेका मध्ये अन्ठानब्बेजना आइसियुमा र चारजना भेन्टिलेटरमा रहेका छन् देशभरमा पाँच जिल्लामा पाँच सयभन्दा बढी सक्रिय सङ्क्रमित रहेका छन् भने पाँच जिल्ला मुक्त भएका छन् मन्त्रालयले सम्पूर्ण मेडिकल कलेजहरूलाई छुट्टै भवनसहितको तिहाई बेड कोभिडका लागि छुट्याउन आग्रह गरेको छ त्यसै गरी कोभिड सङ्क्रमितसँग सम्पर्क भएको कम्तीमा पाँच दिनपछि मात्रै पिसिआर परीक्षण गर्न र त्यति बेलासम्म छुट्टै आइसोलेसनमा बस्न पनि सबैमा अनुरोध गरेको छ कोभिड नाइन्टिनको बिरामीहरूको उपचारको लागि छुट्टै आइसोलेसन भवन वा कक्ष तोकी स्वीकृत बेड बेडसङ्ख्याको एक तिहाईले हुन आउने बेड सङ्ख्या छुट्याई उपचारको व्यवस्था तत्काल मिलाउन मेडिकल कलेजहरूलाई यो सूचना जारी गरिएको छ चिकित्सकहरू आफू सङ्क्रमित हुँदासम्म पनि निरन्तर सेवामा खटेको बेला कतिपय स्थानमा दुर्व्यवहार भएको घटनाप्रति निन्दा गर्दै घटनाका दोषीलाई कडा कारवाही गर्ने जानकारी पनि मन्त्रालयले दिएको छ कोभिड नाइन्टिनको महामारीको यस अवस्थामा उपचारमा संलग्न सम, उप, चिकित्सक नर्स तथा अन्य स्वास्थ्य कर्मी पनि सङ्क्रमित भएका छन् उनीहरूको सेवाको उच्च मूल्याङ्कन गर्नुको साटो दुर्व्यवहार समेत गरेका घटनाहरू सार्वजनिक भएका छन् घटनाहरू घट्ने भएकोले त्यसैले दुर्व्यवहार नगर्न नगराउनु हुन सम्बन्धित सबैमा जानकारी गराइन्छ यसरी दुर्व्यवहार भएको पाइएमा कानुन बमोजिम कारवाही हुने बेहोरा समेत जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ स्वास्थ्य मन्त्रालयको पूर्व स्वीकृति बिना कुनै पनि बैठक गोष्ठी सेमिनार लगायतका गतिविधि नगर्न पुनः आग्रह गरेको छ छ क्यामेरामा कुमार शर्माका साथ केशवराज नेपाल टेलिभिजन प्रहरीमा कोरोना संक्रमण पुष्टि भएको मोरङ थित पूर्वाञ्चल क्षेत्रीय प्रहरी कार्यालय रानी विराटनगरबाट गत साउन तेइस गते सरुवा भई खोटाङ गएका एघारजना प्रहरी जवान मध्ये छजनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको हो सरवा भएर खोटाङ आएका सबैजना प्रहरी जवान क्वारेन्टिनमा रहेको जिल्ला प्रहरी कार्यालय खोटाङका प्रहरी नायब उपरीक्षक नारायण प्रसाद चिमोरियाले बताउनु भएको छ संक्रमित सबैजनालाई जिल्ला अस्पताल खोटाङमा निर्माण गरिएको आइसोलेसन वार्डमा राखेर उपचार गर्ने तयारी गरिएको प्रमुख जिल्ला अधिकारी शालिग्राम शर्मा पौडेलले जनाउनु भएको छ जिल्ला बाहिरबाट सरूवा भएर आएकाहरूलाई पीसीआर परीक्षण गरेर मात्र ड्युटीमा खटाउने गरिएको जिल्ला प्रहरी कार्यालय खोटाङका प्रवक्ता प्रहरी निरीक्षक गोविन्द शाहले बताउनु भयो कोरोना भाइरसको संक्रमण बढ्दै गए पनि पश्चिम नवलपरासी र पूर्वी नवलपरासी गरी दुवै जिल्लामा थप सजगता अप्नाइएको छ दुवै जिल्लामा जिल्ला प्रशासन र स्थानीय तहहरूले फरक फरक शैलीमा कोरोना सम्भावित रोकथाम र बचावटका कार्य गरेका छन् पश्चिम नवलपरासीमा आज रातिदेखि भदौ छ गतेसम्मका लागि निषेधाज्ञा जारी गरिएको प्रमुख जिल्ला अधिकारी सागरमणि पाठकले जानकारी दिनुभयो निषेधाज्ञा अवधिभर भेला गोष्ठी सेमिनार सामूहिक जमघट गर्न पाइने छैन यसैगरी एउटा स्थानीय तहबाट अर्को स्थानीय तहमा अत्यावश्यक काम बाहेक सवारी साधन सञ्चालनमा रोक पनि लगाइएको छ पूर्वी नवलपरासीको काबा नगरपालिकाले भने आगामी भाद्र छ गतेसम्म लकडाउनको घोषणा गरेको छ पूर्वी नवलपरासीमा पनि स्थानीय प्रशासनले सामूहिक भेला गोष्ठी सेमिनार सामूहिक जमघट लगायतका कार्यक्रममा रोक लगाउँदै आएको छ आज पनि विभिन्न जिल्लामा गएको पहिरोले ठुलो जनधनको क्षति भएको छ यी लगायतका अन्य समाचार लिएर एकैछिनको विश्रामपछि पुनः उपस्थित हुनेछौँ सनफ्लावर तेल भनेको त सनफ्लो तेल पो लिएर आउनुपर्छ त मिसावट रहित शत प्रतिशत शुद्ध सनफ्लावर तेल सनफ्लो उच्च सोचको निर्माण सगरमाथा सिमेन्ट जुनी जुनीलाई सो गर्ल्स नाउ ह्याव अ गुड हेयर डे एभ्री विथ लिल सकले तेलमा सधैं राग आउँछ र त्यो राग शुद्ध धारा तोरीको तेलमा सधैं रहिरहन्छ मुठ चाहिन्छ मुठ समाचारमा फेरि पनि स्वागत छ सिन्धुपाल्चोकको जुगल गाउँपालिका ओडा नम्बर दुईको लिदी स्थित लामाटोलमा हिजो बिहान गएको पहिरोमा बेपत्ता अडतिस मध्ये अठार जनाको शव भेटिएको छ पहिरोमा पुरिएका मध्ये एघार जनाको हिजो र जनाको आज शव प्राप्त भएको हो नेपाली सेनाको विशेषज्ञ सहित अडचालिसजना नेपाल प्रहरी तथा स्थानीयको सक्रियतामा बेपत्ता शबहरू फेला परेका हुन् आज बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेल वातावरण मन्त्री अरूण नेपाल सामाजिक विकास मन्त्री युवराज दुलाल तथा अर्थ तथा विकास समिति सभापति सुरेश नेपाल सहितको टोलीले घटनास्थलको भ्रमण गरेको छ सोही क्रममा प्रदेश सरकारका तर्फबाट बीस लाख रूपियाँ जुगल गाउँपालिकाको विपद व्यवस्थापन समितिलाई उपलब्ध गराउँदै क्षति भएका घरहरूको पुननिर्माण तथा अन्य सहायतामा प्रदेश सरकारले साथ दिने बताइएको घटनास्थल लिधिबाट गाउँपालिकाका उपप्रमुख सृजना तामाङले जानकारी दिनुभएको छ शनाखत भएका शबहरूको आजै स्थानीय परम्परा अनुसार अन्त्येष्टि गरिएको पनि उपाध्यक्ष तामाङले जानकारी दिनुभयो पहिरो पीड़ितहरूमध्ये आज एकजनालाई जिल्ला अस्पताल चौतारामा उपचारका लागि लगिएको छ भने एकजना उपचारपछि डिस्चार्ज भएका छन् बेपत्ता रहेकाहरूको खोजी कार्य जारी नै छ अविरल वर्षाका कारण गएको पहिरोले घर पुरा बागलुङको निशीखोला गाउँपालिकामा तीनजनाको मृत्यु भएको छ र आज बिहान आएको पहिरोले निशीखोला गाउँपालिकाको वडा नम्बर पाँचमा हिरा विकको घर पुरिँदा चौध वर्षीय वीरेन्द्र बिक र छ वर्षका प्रवेश बिकको मृत्यु भएको छ पहिरोमा परि एकजना सामान्य घाइते भएको र अन्य तीनजनाको उद्धार गरिएको छ यसै गरी सोही गाउँपालिका वडा नम्बर तीनको धारखर्कमा पहिरोले पुरिएर बहत्तर वर्षीय श्रीमती कामीको मृत्यु भएको निशी खोला गाउँपालिका उडा नम्बर तीनका अध्यक्ष जुन विक्रम शाहीले जानकारी दिनुभयो प्राकृतिक प्रकोपका कारण नेपालमा वर्षेनी ठूलो जनधनको क्षति हुने गरेको छ मानवले निर्माण गरेका संरचना प्रकृति मैत्री र विपद मैत्री नहुँदा क्षति झनै बढेको छ विपदबाट हुने क्षति न्यूनीकरणका लागि सरकार नियमनकारी निकाय साथै व्यक्ति स्वयं पनि सचेत हुनुपर्ने देखिएको छ बाढी पहिरो डुवान जस्ता प्राकृतिक प्रकोपमा परि नेपालमा वर्षेनी ठूलो जनधनको क्षति हुने गरेको छ प्राकृतिक कारणबाट हुने क्षति त छँदैछ तर मानवले निर्माण गर्ने विकास तथा भवन संरचना प्रकृति मैत्री र विपद मैत्री नहुनुले विपदबाट हुने क्षति झनै बढाएको छ भवन संरचना निर्माण गर्दा अतिक्रमण गरेर बनाउने नदी बग्ने ठाउँलाई अवरुद्ध गरेर संरचना बनाउँदा देशका विभिन्न पहाड़ी जिल्लाका साथै संघीय राजधानी काठमाडौँ समेत जोखिममा छ हामीले विकासका संरचनाहरू संरचनाहरू हामीले भवन चाहिँ उचित ठाउँमा सुरक्षित ठाउँमा नबनाउने र बनाएको ठाउँमा पनि अतिक्रमण गरेर बनाउने प्राकृतिक नदीलाई बग्ने ठाउँमा था चाहिँ तपाईँ अवरोध गरेर चाहिँ भवनका पिलरहरू राखिदिने यस्ता कामहरू नभएको त होइन यो जहीँ पनि देखिन्छ तपाईँले बाटोमा हेर्दै जानुभयो भने पनि भोटेकोसीको आसपासमा अत्यधिक देखिन्छ भने यो काठमाडौँमा पनि यो समस्याहरू छ हामीले आफूले गरेको कामहरू चाहिँ विपदसँग कतिको मैत्री छ भन्ने कुरो चाहिँ हामीले अहिले पनि आकलन गर्न सकेका छैनौँ र संरचनाहरू बनाउँदाखेरि यो भोलि विपदकोले हामीलाई यसलाई यसैले नै हामीलाई चाहिँ सखा पार्छ चा कि भन्ने कुरोको कसैको दिमागमा पनि सोच्छन् जसरी भए पनि बनाउनुपर्छ भन्ने चा एउटा चाहिँ एक खालको मानसिकता छ त्यो मानसिकताले पनि हामीलाई चाहिँ के छ भन्दाखेरि विपदमा चाहिँ बढी क्षति बनाउन सहयोग पुर्याएको विपत न्यूनीकरणका लागि सरकारी तवरबाट प्रयास भएका छन् यसका बावजुद वर्षै पछि विपदबाट मानवीय तथा भौतिक क्षति हुने गरेको छ पूर्व तयारी पर्याप्त नहुँदा घटना घटेपछि राहत तथा उद्धारमा लाखौं रकम खर्च हुने गरेको छ जोखिमयुक्त ठाउँमा रहेका बस्तीहरूको समयमै स्थानान्तरण नगरिँदा पहिरोका कारण पूरै बस्ती बगाएका धेरै घटनाहरू छन् संरचना निर्माण गर्दा विपदका आँखाबाट पनि हेर्न सके वर्षेनी विपदबाट हुने क्षति कम गर्न सक्ने देखिन्छ हामीले बनाएका र हामीले गरेका कामहरू चाहिँ कतिको स्वाद छन् त्यसलाई चाहिँ सम्बन्धित निकायहरूले चाहिँ त्यसलाई अनुगमन गर्नु जस्तो भवन बनाउँदाखेरि भवनको संहिता अनुसार पालिकाहरूले चाहिँ यो भवन बनाउने ठाउँ हो कि होइन ढोल हो कि बस्ती हो कि डुबान हो कि खोला हो कि नदी हो कि प्राकृतिक स्रोत साधनलाई हामीले एफ ट्याकल गरेर बनाएका छौँ कि छैनौँ यो कुराहरू पनि पर्छ अर्को चाहिँ सुरक्षित तपाईँहरूले चाहिँ बस्नका लागि घर कोही छ कि छैन भन्ने कुरो चाहिँ प्राविधिक हिसाबले पनि अपडेट गरिदिनुपर्छ

नेपाल टेलिभिजन समाचार काठमाडौँ सेती नदीमा आएको बाढीले बजाङ स्थित जय पृथ्वी राजमार्ग अन्तर्गत झोता चैनपुर सड़क खण्डको जाले बगरमा सड़क बगाउँदा पाँच दिनदेखि यातायात सेवा अवरुद्ध भएको छ अविरल वर्षासँगै नदीमा आएको बाढीले उक्त सड़क खण्डको करिब दुई सय मिटर भाग पूर्ण रूपमा बगाएको छ यातायात ठप्प हुँदा स्थानीयवासीलाई सदरमुकाम चैनपुर बजारसम्म आवत जावत गर्न निकै कठिनाई भएको छ सड़क बगाउँदा मालवाहक गाडी र सवारी साधन ठप्प छन् भने सदरमुकाममा दाल चामल तरकारी तथा फलफूलको अभाव हुन थालेको स्थानीयले बताएका छन् सड़क अवरुद्ध हुँदा सवारी साधन चल्न नसकेपछि यात्रुहरूले करिब तीन घण्टा पैदल हिँड्नुपर्ने अवस्था भएको छ नदीमा पानीको बहाव कम भएसँगै सड़क निर्माणको काम अगाडि बढाइएको र एक दुई दिनमा सड़क सञ्चालनका लागि प्रयास भइरहेको जय पृथ्वी राजमार्ग सिमखेत कार्यालयले जनाएको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले देशभरिका शिक्षण अस्पताललाई एक तिहाई सय आइसोलेसनका लागि छुट्याउन अनुरोध गरेसँगै पूर्वाधार बढेको छ यो व्यवस्था लागू भएसँगै मुलुकभर सञ्चालनमा रहेका सरकारी तथा निजी मेडिकल कलेजहरूले कोविड उपचारका लागि चार हजार एक सय चौतिस सय छुट्याउनु पर्ने भएको छ सरकारी तथा निजी शिक्षण अस्पताल गरी देशभर चौबिस मेडिकल कलेज रहेका छन् मन्त्रालयले गरेको आग्रह अनुसार ती कलेजहरूले कोभिड उपचारका लागि स्वीकृत सय सङ्ख्याको एक तिहाई सय छुट्याउनु पर्नेछ हाल ती कलेजहरूमा बाह्र हजार चार सय चार सय रहेका छन् त्यसको एकतिहाई कोभिडका लागि छुट्याउँदा चार हजार एक सय चौतिस सय कोभिड उपचारमा प्रयोग हुने भएका छन् नेपालमा स्वास्थ्य विज्ञान प्रतिष्ठान र मेडिकल कलेज गरेर चौबिसवटा छन् त्यसमा बाह्र हजार चार सय चारवटा जेनरल बेड छन् भने सात सय जति आइसियु बेड छन् तिन सयको हराहारी भेन्टिलेटर छन् चार सय अन्ठाउन्नजना क्रिटिकल केयरका लागि तालिम प्राप्त स्वास्थ्यकर्मीहरू छन् यसरी ती अस्पतालहरूले सङ्क्रमित राख्नका लागि सैया छुट्याउँदा छुट्टै भवन तथा कक्ष तोक्नु तोक्नुपर्नेछ मन्त्रालयले गरेको अनुरोध अटेर गर्ने यस्ता कलेज अस्पतालहरूलाई आवश्यक कारवाही गर्ने र त्यसको प्रभावकारी अनुगमन गर्ने मन्त्रालयले जनाएको छ शुक्रबार मात्र मन्त्रालयले सबै निजी अस्पताललाई सङ्क्रमित राख्नका लागि बिस प्रतिशत सय छुट्याउन अनुरोध गरेको थियो देशभर कोभिड सङ्क्रमितको सङ्ख्या बढ्दै गएपछि स्वास्थ्य उपचारमा सहजता ल्याउन मन्त्रालयले निजी अस्पतालका साथै शिक्षण अस्पतालहरूलाई यस्तो आग्रह गरेको हो केशवराज विष्ट नेपाल टेलिभिजन आम मानव समुदायमा अहिले कोरोना भाइरसको त्रास छ तर यही बेला मौसमी फ्लू पनि देखिने गरेको छ कोरोना र अन्य मौसमी फ्लूका लक्षण उस्तै हुने भएकाले के भएको हो भन्ने अन्यल धेरैलाई हुन सक्छ कोरोना र अन्य फ्लूको लक्षण कसरी थाहा पाउने त भन्ने बारेमा तयार पारिएको प्याकेज कोरोना केयर अबको प्रस्तुतिमा रुगा खोकी र ज्वरो जस्ता समस्या कोरोना र मौसमी फ्लूमा समेत देखिने साझा लक्षण हुन् अन्य फ्लूमा जस्तै कोरोनाको सङ्क्रमण भएमा ज्वरो आउने टाउको दुख्ने खोकी लाग्ने हुन्छ कसै कसैलाई बाँच्ना र स्वाद थाहा नपाउने समस्या पनि देखिने गरेको छ अन्य फ्लूमा जस्तै धेरै धेरैजसो लक्षणहरू कोरोनासँग मिल्दाजुल्दा हुने भएकाले लक्षणकै आधारमा छुट्याउन कठिन हुने चिकित्सकहरू बताउँछन् ज्वरो सहित लगातार सुक्खा खोकी लागेमा स्वाद र बाँसमा थाहा हुन छाडेमा भने कोरोनाको संक्रमण भएको हुन सक्ने भएकाले स्वास्थ्य संस्थामा पुगेर परीक्षण गराउनु उपयुक्त हुने चिकित्सकहरूको सुझावहरू जति छन् भनेको पनि एउटा यो कोभिडिन अथवा कोरोना भनेर सबैले चिन्ने गरेको रोग पनि लगभग लगभग सबै मिल्दा छन् त्यसमा पनि सामान्य रुबाखुमा जस्तो एकदम नाकबाट सिमान बग्ने हासिउ धेरै आउने चाहिँ यो कोभिडको बिरामीहरूमा चाहिँ अलिकति कमै हुन्छ कोभिडको बिरामीहरूलाई धेरै सो हुने भनेको गाह्रो हुने जिउ एकदम ग्लानी फिल हुने होइन एकदम धेरै गलेको जस्तो फिल हुने त्यस्तो किसिमकोहरू हुन्छ त्यसको साथसाथै कुनै कुनै बिरामीहरूले चाहिँ यो कोभिड नाइन्टिनको बिरामीहरूले चाहिँ गन्ध थाहा नपाउने होइन स्वाद थाहा नपाउने त्यस्तो लक्षणहरू पनि भन्ने गरेका छन् र पछिल्लो समयमा कतिपय बिरामीहरूमा चाहिँ यो झाडा पखालाको समस्या लिएर आएका बिरामीहरूमा पनि कोभिड कोभिडको पहिचान भएको छ होइन तर धेरैजसो भाइरल जति पनि रोगहरू छन् भाइरल रुगा खोकी छ त्यसको र यसको लक्षण चाहिँ लक्षणकै आधारमा यो कोभिड हो अथवा यो इन्फ्लुएन्जा हो भनेर ठ्याक्कै हामीले छुट्याउन त सक्दैनौँ त्यही पनि यसरी ज्वरो खोकी सिङ्गान बग्ने हाचिउँ धेरै आउने चाहिँ सामान्य रुगाखोक्ने लक्षण हुन सक्छ भने ज्वरोसँग खोकी त्यो पनि अलिकति सुरु सुरुमा सुक्खा खोकी अनि जिउ एकदम दुख्ने लक्षण हो भने चाहिँ कोभिड हो कि भनेर त्यसरी छुट्याउन चाहिँ खोकी लाग्नु ज्वरो आउनु थकान महसुस हुनु र श्वास प्रश्वासमा समस्या हुनु कोरोनाका लक्षण हुन् भाइरल फ्लूका कारण समेत यस्तै समस्या आउने हुँदा खोकी लागेको मान्छेलाई कोरोना या भाइरल फ्लू के हो भनेर यकिन गर्न सक्ने आधार नहुने चिकित्सकहरू बताउँछन् कोरोना सङ्क्रमण भएपछि सबैलाई जटिल लक्षण देखिँदैनन् सामान्य लक्षणलाई व्यवस्था गर्ने बानीका कारण मानिसले आफूलाई कोरोना संक्रमण भएको थाहा नभएको हुन सक्छ त्यही भएर सामान्य लक्षण देखिएमा पनि तत्काल परीक्षण गराउनु पर्ने चिकित्सकहरूको भनाइ छ लक्षणै नभएको कोभिड उन्नाइसको बिरामीहरू भनेर त भन्न त्यति मिल्दैन होइन सामान्य लक्षणहरूलाई कुनै पनि मान्छेहरूले इग्नोर गरेको हुनसक्छ कि त्यसलाई चाहिँ मतलब नदिएको हुनसक्छ होइन अब सामान्य एक दुईचोटि खाक खुक्क भयो भने ए यस्तै होला मलाई पोहोर पनि भएको थियो परार पनि भएको थियो यो सिजनमा हुन्छ भनेर त्यसलाई इग्नोर गरेको हुनसक्छ होइन पहिला पहिलाका बिरामीहरू पनि सामान्य लक्षणै नभएका त होइन धेरै कम मान्छे हुन्छन् जसमा कुनै पनि लक्षण हुँदैन थाहा पाउँदैन तर सामान्य लक्षण भएको मान्छेलाई दुई चार दिनमा त्यो ठिक हुँदाखेरि ऊ जचाउन नजाने अनि त्यसले अरूलाई सार्ने त्यो सम्भावना चाहिँ बढी हुन्छ पक्कै पनि तर जटिल किसिमका रोगहरू त अब युजली कोभिड उन्नाइसको जति बिरामीहरू छन् उनीहरूलाई अरू त्यो मान्छेहरूमा अरू पनि कुनै रोगहरू रहेछ र कोभिड नाइन्टिन थपियो भने उनीहरूमा चाहिँ जटिल अवस्था हुने क्रिटिकल कन्डिसनमा जाने आइसियुमा भर्ना गर्नुपर्ने भेन्टिलेटरमा राख्नुपर्ने त्यतिले पनि नभएर कति पहिले त ज्यान पनि गुमाएका छन् होइन नभएर तर कोभिडको बिरामीहरूलाई लक्षणै हुँदैन भन्ने कुरा चाहिँ अलिकति भन्न मिल्दैन जस्तो मलाई लाग्छ किनभने लक्षण हुन्छ तर त्यसलाई इग्नोर गरेका हुन्छ मान्छेले मानिसको शरीरमा धेरै किसिमका रोग प्रतिरोधात्मक क्षमता हुन्छ कैयौन रोग औषधिको प्रयोग बिना पनि निको हुन्छन् तर सबै मानिसमा एकै एक किसिमको क्षमता नहुने भएकाले रोगको लक्षण अनुसार कोरोनाका संक्रमितलाई पनि विभिन्न औषधि दिने गरिएको छ हाम्रो शरीर त्यति कमजोर छैन कि एउटा रोग लाग्दैमा खतमै भइहाल्ने कुनै पनि रोगले त्यस्तो हुँदैन कुनै पनि रोग लागेपछि शरीर आफै लड्न सक्छ आफै क्लियर गर्छ धेरै जसो रोगहरू सञ्चय भइरहन्छ होइन धेरै कम रोगहरूको मात्रै औषधि उपचार हुन्छ औषधि भेटिएको पनि त धेरै भएको छैन नि रोग त धेरै पहिला थियो होइन अहिले मौसमी फ्लू र कोरोनाका कारण लागेको रुगाखोकी छुट्याउन सक्ने अवस्था छैन रुगा र खोकी एकैपटक लागेको छ या घरमा दीर्घरोगी छन् भने खोकी लाग्दा मात्रै पनि सावधानी अपनाउनु पर्छ सा। कोरोना परीक्षण महँगो भएकाले नियमित परीक्षण गर्न सम्भव हुँदैन त्यसैले खोकीसँग ज्वरो वा खोकीसँग श्वासप्रश्वासमा समस्या जस्ता दुईवटा समस्या एकैपटक देखियो भने पनि परीक्षण गराउनै पर्ने चिकित्सकहरूको भनाइ छ कोविड नाइन्टिन संक्रमणका कारण रोजगारी गुमाएका र ज्याला मजदुरी गर्न नपाएका विपन्न परिवारहरूलाई काठमाडौँको घटेकुलो स्थित सूर्यदय स्कूलको प्राङ्गणमा राहत वितरण गरिएको छ घटेकुलो बानेश्वर मैत्रीदेवी क्षेत्रका करिब पाँच सय जनालाई चामल दाल तेल लगायतका खाद्यान्न वितरण गरिएको हो स्थानीय जनप्रतिनिधि एवं समाजसेवीहरूले कोविडको समयमा सामाजिक दूरी कायम गर्दै जनस्वास्थ्यका मापदण्डलाई ध्यानमा राखी ती परिवारहरूलाई मास्क सहित अन्य सामग्रीहरू वितरण गरिएको छ नागरिक सोभिया जोले हामी सँगसँगै भन्ने भावनाका साथ कोरियन नागरिकहरूबाट सङ्कलन गरिएको रकमबाट राहत वितरण गरिएको जानकारी दिनुभयो कोरियाको ग्रिन ट्री गार्मेन्टको आर्थिक सहयोग र रोटरी क्लब अफ दिल्ली बजारको व्यवस्थापनमा राहत वितरण कार्यक्रम आयोजना गरिएको हो बाँकी समाचार भूकम्प पीड़ितको लाभग्राही सूचीमा नपरेको भन्दै दोलखाका करिब दुई हजार पाँच सय जनाले पुनरावेदनको निवेदन दिने तयारी गरेका छन् पटक पटक सर्वेक्षण गर्दा पनि राष्ट्रिय पुननिर्माण प्राधिकरणले आफूहरूलाई लाभग्राहीको सूचीमा नपारेका कारण नयाँ घर निर्माण गर्न नसकिएको उनीहरूले गुनासो गरेका छन् तीन पटकको सर्वेक्षणमा गैर लाभग्राही सूचीमा परेका आठ हजार पाँच सय चारजना मध्ये दुई हजार चार सय पचासजनाले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणमा आफू भूकम्प पीडित हो भन्दै पुनरावेदन मुद्दा दिन सदरमुकाम चरीकोट आएका छन् हामी आएन भनेर भूकम्प प्रभावित जिल्ला दोलखामा सर्वेक्षणमा पटक पटक गैरलापग्राही ठहरिएर नाम ननिस्किएकाहरू यतिखेर कोरोनाको जोखिममा धमाधम ओडादेखि प्रमाण जुटाएर सदरमुकाम धाइरहेका छन् कतिपय यस्ता गैरलाभग्राही अहिले पनि जस्ताकै टहरमा बसिरहेका छन् फेरि पनि नाउँ निकालेन ना, फेरि फेरि अर्कोपल्ट निस् को के गरेका हुन् अहिले अब बास छ कतिपय भूकम्प पीडितले दुई वर्ष अघि गरेको पुनरावेदन भर्खरै अनलाइन मार्फत सुनवाई सुरु भएको छ एकातिर घर भत्केर समेत गैर लाभग्राही भएर अझै जस्ताकै कटेरोमा बसिरहेका पीडित थप झन्झटिलो भारमा दोलखामा गत वर्ष र यस वर्ष गरी आठ हजार पाँच सय चार जनाको पुनरावेदन गर्न भनी पत्र प्राप्त भएको र पत्र नौवटै पालिकामा पठाइएकाले गैर लाभग्राहीहरू प्रक्रिया पूरा गरी आउने क्रम जारी रहेको जिल्ला आयोजना कार्यान्वयन निकाय दोलखाका निमित्त प्रमुख आश्विन कुमार पोखरेलले बताउनु भयो यस दोलखा जिल्लामा रकम नाम गरी रहे ले पुनरावेदन गर्न पटक पटक सदरमुकाम र राजधानी धाउन सक्लान् तर वास्तविक पीडित जो अति विपन्नमा छन् उनीहरूका लागि भने कसले पुनरावेदन गरिदिने भन्ने अनियोल छ मन्दिरा थापा नेपाल टेलिभिजन बागमती प्रदेश निर्माण शुरू गरेको एक दशक बितिसक्दासम्म पनि डडेलधुराको परशुराम नगरपालिकामा रहेको राउटेहरूको घर बन्न सकेको छैन सरकारले जनता आवास कार्यक्रम अन्तर्गत परशुराम नगरपालिका चार र जेउड़ामा रहेका राउटेहरूका घर निर्माण शुरू गरेको भए पनि काठको अभावमा घर बन्न नसकेको हो र जेउड़ामा रहेका एकचालिस घर परिवार राउटे मध्ये बाह्र घर परिवार राउटेको घर अहिले पनि अलपत्र छ जिल्लाको भित्री मधेस क्षेत्रमा अवैध रूपमा काठ काटिएको भन्दै सामुदायिक वनका विरूद्धमा मुद्दा परेपछि काठ कटानमा का रोक लागेको थियो अदालतको फैसला अनुसार भित्री मधेस क्षेत्रका सामुदायिक वनमा काटिएको काठ अहिले बिक्री भइसकेको छ तर राउटेका घर भने अधुरै रहेका छन् सामुदायिक वनले काठ नदिएपछि घर बन्न नसकेको स्थानीय देवी राउटेले जानकारी दिनुभयो जिल्ला प्रशासन कार्यालय दैलेखले राष्ट्रिय परिचय पत्रका लागि विवरण संकलन कार्य सुरु गरेको छ परिचय पत्रको औपचारिक उद्घाटन गरेसँगै जिल्लाका नागरिकहरूले जिल्ला प्रशासन कार्यालय दैलेखमा पुगेर राष्ट्रिय परिचय पत्रका लागि विवरण भर्न पाउने भएका छन् राष्ट्रिय परिचय पत्रका लागि सक्कलै नागरिकता आवश्यकता पर्ने भएकोले आम नागरिकहरूले नागरिकताको प्रति ल्याउन जिल्ला प्रशासन कार्यालय ले, दैलेखले आग्रह समेत गरेको छ कोरोना कहरसँगै सुरक्षित रूपमा जिल्ला प्रशासन कार्यालय ले, दैलेखमै विवरण सङ्कलन गरिएको प्रमुख जिल्ला अधिकारी युवराज कटेलले जानकारी दियो समयको तथ्याङ्क त्यो व्यक्तिलाई ले पाएको युनिक नम्बरले त्यहीलाई पालाई नजनाउने किसिमले राख्न खोजिएको नागरिकता जस्तै सधैँ बोकेर जानु जानुपर्नेछ नि ब्याङ्क खाता खोल्नु पर्यो नागरिकता फोटोकै माग्छ अल्टिमेटली यसले चाहिँ दिने सबै सेवामा नम्बरले काम गरोस्